नमस्कार, म ध्रुव बस्याल। बिएल नेपाली सेवाको प्रस्तुतिमा यहाँहरूलाई हार्दिक स्वागत छ। बिएल नेपाली सेवा मार्फत हामी विभिन्न विषयलाई उठान गरेर बहस गर्ने गर्छौँ। आज हामी एउटा चर्चामा रहेको विषय सी के हो त? यो विषयमा चाहिँ अहिले चारैतिर बहस हुन थालेको छ। यो नामको पछाडि लेखिने थरमा सी लेखिएको छ, तर यो कसले लेख्छन्, किन लेख्छन्, यो सी के हो त? यो आम रूपमा जान्न खोजिएको विषय छ। यही विषय वरिपरि रहेर हामी सी विषयमा केन्द्रित रहेर नेकपाका केन्द्रीय सदस्य तथा श्रमिक समुदाय नेपालका केन्द्रीय अध्यक्ष रामलाल सीसँग कुरा गर्दछौँ। स्वागत छ रामलालजी। धन्यवाद, नमस्कार। आराम हुनुहुन्छ? एकदम ठिक छ। यो सी के हो, जात हो वा के हो, कसरी चाहिँ यसको परिकल्पना गर्नुभयो यहाँहरूले? यो सी विषय अहिले हाम्रो पार्टीले भर्खरै हाम्रो सम्पन्न नेपाल कम्युनिस्ट पार्टीको 9 महाधिवेशनले अगाडि सारेको एउटा जाति सम्बन्धी अवधारणा हो। तपाईलाई थाहा छ, संसारमा विभिन्न जातिहरू छन्। पश्चिमा मुलुकमा पनि त्यो छ, पूर्वी तर्फ पनि यो छ। विभिन्न खाले जातिहरूका आफ्नै इतिहासहरू छन्, परिचयहरू छन्, यसका मूल्य मान्यताहरू छन्। ती सबै जातिहरूको जो समस्याहरू देखा परेका छन्, त्यसको समाधान गर्ने आफ्नै आफ्नै हामीले विशेषताहरू देखेका छौँ, तरिकाहरू देखेका छौँ। र हाम्रो पार्टीले यी सबै विद्यमान जातिहरू जो हिजोका चाहिँ सत्ताहरूले, हिजोका युगहरूले आफ्नो आवश्यकता अनुसार अगाडि यसलाई निर्माण गरेका थिए र यहाँसम्म चलिआइराखेको छ। अब यी जातिहरूको विकल्पमा नयाँ जाति, रूपान्तरण सहितको, विकास सहितको त्यो नयाँ जाति भनेको कम्युनिस्ट जाति। कम्युनिस्टको पहिलो अक्षर सी बाट हामीले सी जातिको परिकल्पना गरेका हौँ। अब अहिले विभिन्न जात छन्, यसमा विभिन्न भाषा, संस्कृति, परम्परा, धर्म, यी विविध कुराहरू होलान्। अब तपाईँको सीमा पनि यही कुराहरू समावेश गरिएको होला। यसलाई चाहिँ कसरी परिकल्पना गर्नुभएको छ? के हुन्छन् त यो सी जातका चाहिँ? अब हेर्नुहोस् है, अब यहाँ पहिलो कुरा त तपाईँ हामीले बुझ्न के पर्ने हुन्छ भने जाति र जात अलग अलग कुरा हो। सामान्यतः नेपाली समाजमा यसलाई एउटै ढङ्गले प्रयोग गरिन्छ, तर आधारभूत रूपमा आधारभूत यसका विशेषताहरूलाई हामीले जब केलाउँछौँ, जाति भनेको अलग कुरा हो, जात भनेको अलग कुरा हो। जाति भनेको तपाईँ हामीले यसको आफ्नो छुट्टै राष्ट्रियतासँग, नेसनालिटीसँग यसको सम्बन्ध हुने गर्दछ। अर्थात् एउटा जाति बन्नलाई एउटा निश्चित केही मूल्य र मान्यताहरू यसले क्यारी गर्नुपर्छ, या यसले त्योसँग सम्बन्धित यसको विशेषताहरू जोडिनुपर्छ। जस्तै तपाईले एउटा निश्चित जाति बन्नका लागि एउटा लामो ऐतिहासिक प्रक्रिया पूरा गरेर यसको आफ्नो एउटा साझा भाषा, एउटा निश्चित भूगोल जहाँ यिनीहरू बस्छन्, हैन, यसको आफ्नो निश्चित चाहिँ एउटा अर्थ सम्बन्ध र एउटा निश्चित चाहिँ तपाईले मनोविज्ञान र संस्कृति सहितको जो एउटा विकास भएकोलाई हामीले जाति भनेर बुझ्छौँ। जस्तै रसियन जाति, तपाईँ हामीले आर्यन जाति, यस्ता कुरालाई जातिले सम्बोधन गर्छ भने जात भनेको अलि विशेष गरी दक्षिण एसियामा यसको प्रयोग हुने गर्दछ। यसलाई कास्ट पनि भनिन्छ अङ्ग्रेजीमा। र यो जात भनेको फेरि यो एउटा तपाईँ हामीले जो वर्ण व्यवस्थामा आधारित रहेर ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र अन्तर्गतका जो तहगत संरचना निर्माण गरियो, त्यसलाई चाहिँ हामीले जातको रूपमा परिभाषित गर्ने र बुझ्ने बुझाउने नेपाली समाजमा र विशेष गरी भारत र नेपालको यो सामाजिक संरचनामा हामीले पाउँछौँ। अब खास मुख्य गरेर नेपाली समाजमा अहिले नेपालकै समाजमा विभिन्न प्रकारका चाहिँ विभिन्न विशेषताहरू छन् नेपाली समाजका। यो सी जातिको आवश्यकता चाहिँ नेपालमा किन पर्यो, अथवा चाहिँ तपाईहरूले यो सी जाति चाहिँ किन चाहिँ आवश्यक ठानेर ल्याउनु भयो त?
हेर्नुहोस् है, अब हुन त मार्क्सले भनेको यो संसारको व्याख्या वर्ग सङ्घर्षको इतिहास हो भनेर मार्क्सले आफ्नो प्रस्तावना अगाडि सार्नु भएको छ है। तर त्यो एउटा पाटो हो त्यो, होइन? अर्थ सम्बन्धको आधारमा चाहिँ वर्ग निर्माण हुने गर्दछ। तर समाजमा वर्ग मात्रै छैन, होइन? समाजमा अन्य कुराहरू पनि छन्। त्यो मध्येको एउटा जाति पनि हो। अझ विशेष गरी दक्षिण एसिया, भारत र नेपालमा त जातको पनि एउटा चाहिँ संरचना गहिरो गरी समाजमा, हाम्रो समाजमा गाडिएको छ। यो दुईटै कुरालाई हेर्दाखेरि वर्ग सङ्घर्ष त अहिलेसम्मको इतिहासलाई हेर्दाखेरि त्यही क्रमबाटै आएको हो मानव समाज। तर सँगसँगै जातीय सङ्घर्षहरू पनि हामीले भएको पाउँछौँ। जातिहरूको बिचको लडाइँ पनि हामीले देख्छौँ। धर्म बिचको सङ्घर्ष पनि हामी देख्छौँ। सभ्यता र संस्कृतिहरूको बिचमा पनि हामी त्यो सङ्घर्ष देख्छौँ। त्यसो हुँदाखेरि यो सिङ्गो मानव समाजमा जे जस्ता चाहिँ ऊंच नीच भेदभाव, होइन, जो देखा पर्दछ, यसलाई हल गर्ने विधिहरूको सन्दर्भको जब हामी कुरा गर्छौँ, विविध विधिहरूको बारेमा इतिहास कालदेखि मानव जातिले त्यसलाई प्रयोग गर्दै आएको छ। अहिले पनि कम्युनिस्ट आन्दोलनमा पनि हामी देख्छौँ, विश्व कम्युनिस्ट आन्दोलनमा पनि लेनिनहरूले प्रयोग गरेको एउटा तरिका छ, माओले प्रयोग गरेको अर्को तरिका छ। यो बारेमा मार्क्सले पनि भन्नुभएको छ। हामीले यो दक्षिण एसियामा पनि, भारतमा पनि, नेपालमा पनि कम्युनिस्ट आन्दोलनमा जातिहरूको या भनौँ जातिले पैदा गर्ने या जातगत संरचनाले पैदा गर्ने जो समाजमा जो विविधता छ या विभेद छ, यसको समाधान कसरी गर्ने त भन्ने कुरा खोतल्दै जाँदाखेरि हाम्रो पार्टीलाई के चाहिँ लाग्यो भने ठिकै छ, इतिहासमा एउटा चाहिँ कुनै कालखण्डमा यी जातिहरूको या जातको निर्माण भयो, जे जति कारणले भए पनि भयो। तर आजको चाहिँ समाजलाई जब हामी मूल्याङ्कन गर्दछौँ, पटक पटक जातिहरू बन्दै, नयाँ बन्दै, पुराना भत्किँदै यहाँसम्म आएको इतिहास हो, होइन? कुनै बेला इतिहास खोतल्दै जाने हो भने आदिम समाजमा अझ भन्नुहुन्छ भने दासीको सुरुवाती चरणमा यस्ता चाहिँ कुराहरू, जातिका कुराहरू थिएनन्, होइन? यी पछि आएर निर्माण भएका हुन्। त्यसो हो भने त यो अहिले पनि उही रूपमा रहँदैन यो, होइन? भविष्यमा यो नयाँ बनेर अगाडि बढ्नु पर्दछ। त्यसो हुँदाखेरि हामीले अहिले सी जातिको आवश्यकता किन महसुस गऱ्यौँ त भन्दाखेरि अहिले विद्यमान जाति र जात जे संसारमा छ या हाम्रो नेपाल र भारतमा छ, यसको समाधान कसरी हुन सक्छ त भन्दा यसको विकल्पमा योभन्दा अझ विकसित, योभन्दा अझ उत्कृष्ट, योभन्दा अझ वैज्ञानिक, योभन्दा अझ वस्तुवादी, होइन, तत्कालीन समाजको आवश्यकता अनुसारको, मानवीय चाहिँ आवश्यकता अनुसारको, मानव समाजको आजको पछिल्लो आवश्यकता अनुसारको एउटा नयाँ जातिको निर्माण गर्नुपर्दछ। र हामी कम्युनिस्ट भएको नाताले, हामी साम्यवादी भएको नाताले, हामी समानतामा विश्वास गर्ने भएका नाताले कम्युनिस्टको पहिलो अक्षर सी बाट यसको नामाकरण गर्दा ठिक होला भन्ने हाम्रो चाहिँ परिकल्पना र हाम्रो यो चाहिँ अवधारणा अगाडि सार्यौँ। यो समग्र रूपमा हेर्दा सबै विषय लिँदा यो चाहिँ विभेदपूर्ण समाजलाई परिवर्तन गरेर समतामूलक समाज निर्माण गरौँ भनेर तपाईँहरूले यो अवधारणा ल्याउनुभयो। तर सीमित मान्छेहरूले सी लेख्दैमा चाहिँ यो सब व्यवस्था, सबै कुराहरू परिवर्तन होला र सम्भव छ? यसो हेर्नुहोस्, चाहे तपाईँ भौतिक विज्ञानको कुरा गर्नुहोस्, चाहे तपाईँ समाज विज्ञानको कुरा गर्नुहोस्, सुरुमा केही मान्छेहरूले नै अगाडि सार्ने हो। एकैचोटि सिङ्गो समाजले, सारा संसारले त्यसलाई स्वीकार्ने हुँदैन। हेर्नुहोस् है, कुनै पनि आविष्कार, भौतिक विज्ञानको आविष्कार होस् चाहे समाज विज्ञानको आविष्कार होस्, होइन, सुरुवातमा कुनै एकजनाले या केही चाहिँ मान्छेहरूको चाहिँ समूहले नै अगाडि सार्ने हो, होइन? यदि त्यो सही छ भने, गलत छ भने त त्यो अगाडि बढ्दैन, स्थापित नै हुन सक्दैन त्यो। यदि त्यो सही छ भने, होइन, सबै हिसाबले त्यो सही छ भने यो चाहिँ समाजले स्वीकार्नै पर्छ, स्वीकार्छ। अब सी अर्थात् चाहिँ यो नेपालका चाहिँ कम्युनिस्ट पार्टी, तपाईँ कम्युनिस्ट पार्टी जोडिएको सी भन्नुभयो। अब चाहिँ यो साम्यवादी नेपाल छ, अहिले साम्यवाद चाहिँ परम्परा रहेको नेपालमा कम्युनिस्टहरू बाहेक अन्य दलहरूले पनि यो कुरा मान्लान् त? मान्नु होला? के परिकल्पना गर्नुभएको छ यहाँले? हाम्रो कुरा के छ भने हेर्नुहोस्, मान्लान् कि नमान्लान् त्यो अलग कुरा हो। उसो त अहिले पनि संसारमा थुप्रै जातिहरू छन्, थुप्रै धर्महरू छन्, थुप्रै संस्कार संस्कृतिहरू छन् नि त।
एकले अर्काका कुरा माने छन् त? माने छैन हैन। तपाईको युरोपियन जातिका कुरा, अमेरिकन जातिका कुरा यो पूर्वतिरका जातिहरूले मान्दैनन् हैन। यो पूर्वीय दर्शन अन्तर्गतका जो सभ्यता अन्तर्गतका जातिहरू छन्, संस्कार संस्कृतिहरू छन् अनि सभ्यताहरू छन् हैन, यसका मूल्य मान्यताहरूलाई पश्चिमाहरूले मान्दैनन्। पूर्वभित्र पनि अझ थुप्रै छन्, तपाईँ हामीले हेर्छौँ थुप्रै जातिहरू छन् यहाँ, एकले अर्काका कुरा मान्दैनन् हैन। यो विविधताका बीचबाट कुन उत्तम भन्ने कुरा हो के, प्रतिस्पर्धामा जाने कुरा हो हैन। त्यसो हुँदाखेरि मान्नुहुन्छ कि मान्नुहुन्न त्यो उहाँहरूको कुरा हो। तर हामीलाई के लागेको छ भने हाम्रो चाहिँ परिकल्पना, हाम्रो चाहिँ जो अवधारणा हो जाति सम्बन्धी अवधारणा, अहिलेसम्मको विद्यमान जातिहरू चाहिँ पछाडि परे नि, पुराना भए हैन। यसले चाहिँ अहिलेको समाजलाई समानतामा डोर्याउन सक्दैन, एकअर्कालाई सम्मान दिन सक्दैन यसले हैन। त्यसो हुँदाखेरि यही बीचबाट अन्तर्घुलनले मात्रै फेरि अब हामीले खोजेको समतामूलक समाज निर्माण गर्न सक्दैन। त्यसकारणले यसको रूपान्तरण जरुरी भयो, यसको विकास जरुरी भयो, यसको विकल्प जरुरी भयो, यसको विकास जरुरी भयो हैन। यसको विकल्पमा चाहिँ नयाँ हैन, एक स्टेप माथि उठेको हैन, सबै हिसाबले माथि उठेको। हेर्नुहोस् है, जाति भन्ने बित्तिकै तपाईले कुनै शब्दको कुरा मात्रै होइन यो सी हैन। मान्छेले हुन त सामान्य अर्थमा यसलाई चाहिँ सी भनेको एउटा थर हो, थर मात्रै फेरबदल गरेर यो सर्फेसको मा चाहिँ यसलाई अगाडि सारेर कहाँ हल हुन्छ र भन्छन्। हामीले त्यो सर्फेसली मात्रै यसलाई अगाडि सारेका छैनौँ हेर्नुहोस् हैन, थर मात्रै कुरा छैन यहाँ हैन। सी जाति भन्ने बित्तिकै यसका केही आधारहरू हुनुपर्दछ। पहिलो त यो यसले चाहिँ सी जातिले चाहिँ कस्तो राज्य प्रणालीको परिकल्पना गर्दछ त, राज्य व्यवस्था कस्तो हुनुपर्दछ त भन्दा साम्यवादी वैज्ञानिक समाजवादी राज्य प्रणाली हुनुपर्दछ भन्छ यसले। दोस्रो यसको अर्थ प्रणाली कस्तो हुनुपर्छ त भन्दा वैज्ञानिक समाजवादी अर्थ प्रणाली हुनुपर्दछ भन्छ यसले, माग गर्छ। तेस्रो हेर्नुहोस् है, तेस्रो यसले के माग गर्दछ, यसको आफ्नै सभ्यता हुनुपर्दछ, यसको आफ्नै संस्कृति हुनुपर्दछ, यसको आफ्नै संस्कार हुनुपर्दछ हैन। जन्मदेखि मृत्युसम्म यसका आफ्नै चाहिँ संस्कारहरू हुनुपर्दछ भन्ने माग गर्दछ। यो सबै सेरोफेरोबाट जब हामी चाहिँ अगाडि बढ्छौँ नि हैन, यसको चाहिँ छुट्टै वैकल्पिक एउटा जाति, त्यसको आफ्नै सबै मूल्य र मान्यताहरू अगाडि जब हामी सार्दै जान्छौँ, प्रतिस्पर्धा गरौँ हैन। उहाँहरूले स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न त्यो उहाँहरूको कुरा हो, तर हामी यसलाई अगाडि सार्छौँ। मानव जातिलाई उत्तम ढङ्गले यसलाई चाहिँ एउटा चाहिँ एकाकार गर्ने, समानतामा अगाडि डोर्याउने हैन, सम्मानजनक एउटा जीवन बाँच्ने, कोही सानो र ठुलो होइन भन्ने तर्फको यो यात्राको सुरुवात हो। हामी यसलाई अगाडि बढाउँछौँ। अब समग्र विश्व कम्युनिस्टहरू अथवा नेपालको कम्युनिस्ट चाहिँ कार्यकर्ताहरू हेर्दा हिजोका तुलनामा अहिले बिस्तारै घट्दो क्रममा छ। तपाईहरूले यो घट्दो अवस्था कम्युनिस्टहरूप्रति चाहिँ वितृष्णा पैदा भइरहेको बेला यो अवधारणा ल्याउन त एउटा मूर्खता रूपमा पनि लिइन्छ कि यो त के हो, खासै हो मूर्खता होइन र तपाईँहरूको? होइन होइन, हेर्नुहोस् है, कुनै बेला लेनिन स्टालिनहरूको पालामा चाहिँ सुङ्गो विश्व तपाईँको चाहिँ कम्युनिस्टमय थियो। तपाईँको चाहिँ के भनौँ त्यसलाई चाहिँ समाजवादी, वैज्ञानिक समाजवादी, साम्यवादी मय थियो कुनै बेला विश्व हैन। तपाईँको चाहिँ अमेरिका, बेलायत जस्ता देशहरूले चाहिँ रुसलाई टक्कर दिन सकेका थिएनन् हैन, सबै क्षेत्रमा, राजनीतिक प्रणालीको क्षेत्रमा, अर्थ प्रणालीको क्षेत्रमा, तपाईँ विज्ञान र प्रविधिको विकासको क्षेत्रमा, सभ्यता निर्माणको क्षेत्रमा, सबै क्षेत्रमा ती अग्रस्थानमा थिए हैन। अब त्यो चाहिँ समय क्रममा कहीँ न कहीँ त्यसलाई निरन्तर चाहिँ नयाँ गरिराख्न नसक्दाखेरि, नयाँ रूपान्तरण गर्न नसक्दाखेरि कम्युनिस्टहरूले आफैलाई चाहिँ निरन्तर परिमार्जन गर्न नसक्दाखेरि त्यहाँ कहीँ न कहीँ कम्युनिस्ट व्यवस्था, साम्यवादी व्यवस्था, वैज्ञानिक समाजवादी व्यवस्था त्यहाँ कमजोर हुन पुग्यो हैन। कमजोर हुन मात्रै पुग्यो हो हेर्नुहोस् है। र जहाँसम्म तपाईँले यो दक्षिण एसिया विशेष गरी नेपालको सन्दर्भमा यो कमजोर भइरहेको बेलामा एक प्रकारको अझ तपाईँले शब्दै प्रयोग गर्नुभयो, वितृष्णा भइरहेको बेलामा त यो प्रकारको फेरि कम्युनिस्ट जातिको कुरा, सी जातिको कुरा अगाडि ल्याउनु अलिक दुस्साहस हो कि भन्ने जो तपाईँले प्रसङ्ग ल्याउनु भयो। हेर्नुहोस्, समाजमा नेपाली समाजकै कुरा गर्नुहोस् न तपाईँ, नेपाली समाजमा त करिब करिब मलाई लाग्छ 65% को हाराहारीमा कम्युनिस्ट जनमत छ नि त। कम्युनिस्ट मन पराउने मान्छे छन् भन्दा पनि हुन्छ हैन, कम्युनिस्ट व्यवस्था भएको भए हुन्थ्यो भन्ने मान्छेहरू छन्। तर कहीँ न कहीँ हामीले वैज्ञानिक विचार समात्न नसक्दा, वैज्ञानिक वे आउट हैन, रोड म्याप चाहिँ अगाडि सार्न नसक्दा, या व्यक्ति विशेष कसैले गल्ती गर्दा
होइन यो प्रकारको चाहिँ समस्या पैदा भएको हो र जनतामा वितृष्णा किन छ त कम्युनिस्टले सही काम नगरिदिँदाखेरि कम्युनिस्टको चाहिँ लक्ष्य पुगेका मान्छेहरूले सही बाटो नदेखाउँदाखेरिको वितृष्णा हो यसको अर्थ कम्युनिस्टलाई मन नपरेका होइन कम्युनिस्टले राम्रो गरिदियोस् कम्युनिस्ट व्यवस्था ल्याइदियोस् होइन समाजलाई वैज्ञानिक समाजवादतर्फ लगिदियोस् होइन पार्टीहरूले नेताहरूले भन्ने चाहना छ जनतामा यो बेलामा हामीले यो पुरानो तरिकाले हुँदैन है हेर्नुहोस् हामीले सी जातिको मात्रै कुरा गरेका छैनौँ फेरि होइन चाहिँ वैज्ञानिक समाजवाद ल्याउने क्रान्तिका तरिकाहरू पनि अब पुरानो तरिकाले सम्भव छैन भनेका छौँ हामीले होइन रुसको चीनको क्युबाको तपाईँको भियतनामको तपाईँको कोरियाकोदेखि लिएर अरू अरू देशहरूका जो अनुभवहरू छन् इभन यहाँ चाहिँ भारत र नेपालकै अनुभव पनि हेरौँ 10 वर्षको जनयुद्धको अनुभव पनि हेर्दाखेरि अब पुरानो तरिकाको चाहिँ क्रान्तिले अब समाजलाई परिवर्तन गर्न सकिँदैन भन्ने निष्कर्षसहित हामीले क्रान्तिको स्वरूपमा पनि नयाँ गर्दै त्यसलाई हामीले एकीकृत जनक्रान्ति भनेका छौँ त्यो एकीकृत जनक्रान्तिको चाहिँ एउटा पाटो होइन त्यो भनेको चाहिँ तपाईँको उपरी संरचना त्यसमा पनि जातिहरू सभ्यताहरू त्यसपछि तपाईँको संस्कृति संस्कार यो पाटोलाई चाहिँ कसरी रूपान्तरण गर्ने हो त भन्ने सन्दर्भमा हामीले सारेको जो सी जातिको चाहिँ अवधारणा छ यो चाहिँ एकदम सही छ यो हामीले यो विकल्पको रूपमा अगाडि सारेका छौँ यो र यसलाई हामीले चाहिँ एउटा नयाँपन दिने गरी अगाडि बढाएको छौँ अब प्रयास गर्छौँ भन्नुभयो यहाँले के लाग्छ यहाँ नेपालमा त कट्टर ब्राह्मणवादी छन् त्यसपछि तपाईँको हिन्दूवादी छन् पुरै हिन्दू राज्य नै ल्याउनुपर्छ भन्ने मान्छेहरू छन् के चाहिँ उनीहरूले स्वीकार्लान् त स्वीकार्न सक्लान् त के परिकल्पना छ तपाईँहरू यो त अलि चाहिँ गम्भीर विषय भएन र भनेको हेर्नुहोस् अब हुन त कुनै बेलामा वैज्ञानिकहरूले तपाईँको पृथ्वी चाहिँ तपाईँको चाहिँ च्याप्टो छ तपाईँले चाहिँ सूर्य पृथ्वीको वरिपरि घुम्छ भन्ने जो मान्यता थियो त्यसलाई चाहिँ यो सही होइन पृथ्वी च्याप्टो छैन पृथ्वी गोलो छ पृथ्वीको वरिपरि सूर्य होइन कि सूर्यको वरिपरि पृथ्वी घुम्छ भन्दाखेरि पहिलोचोटि तपाईँ हामीले सुनेका छौँ नि त ग्यालिलियोलाई के गरियो मारियो नि होइन थुप्रै त्यस्ता अरू उदाहरणहरू छन् जो रूढिवादी र अन्धविश्वासमा आधारित समाजले त्यतिखेरका चाहिँ पण्डितहरूले होइन त्यतिखेरका चाहिँ सोकल्ड चाहिँ तपाईँको चाहिँ बुद्धिजीवीहरूले होइन समाजका ठेकेदारहरूले त्यहाँ त्यो पचाएका छैनन् समाजमा हुन्छन् यस्ता कुराहरू सजिलै पचाउँदैनन् तर जब तपाईँको चाहिँ जनता उठ्छ जब चाहिँ तपाईँको चाहिँ सचेत मान्छेहरू चाहिँ अगाडि बढ्छन् होइन र अहिलेको आवश्यकता अनुसारका चाहिँ प्रस्तावनाहरू अगाडि बढाउँछन् होइन त्यो मान्नै पर्छ होइन समाजले मान्नै पर्छ ती मान्छेहरूले मान्नै पर्छ र यो कुनै फेरि पुरानोलाई पुरै निषेध गरेर होइन पुरानोलाई पुरै भत्काएर यो नयाँ हामीले अगाडि बढाउन खोजेका छैनौँ हामीले के भनेका छौँ भने तपाईँहरूलाई के लाग्छ त्यही गर्नुहोस् होइन के लाग्छ गर्नुहोस् त्यही हामीलाई यो लाग्यो हामीलाई यो सही लाग्यो हामी यसलाई अगाडि बढाउँछौँ त्यसो भए मान्नुहुन्न भने प्रतिस्पर्धामा आउनुहोस् प्रतिस्पर्धा गरौँ होइन प्रतिस्पर्धा गर्न त तयार हुनु पर्यो नि त होइन हामीले अगाडि बढाएको सी जातिको अवधारणा ठिक कि तपाईँहरूले विद्यमान पहिलेदेखि लागू गर्दै आएको ती अवधारणाहरू जातिका अवधारणाहरू सभ्यताका अवधारणाहरू संस्कार संस्कृतिका अवधारणाहरू ठिक गरौँ न त बहस गरौँ व्यवहारमा प्रयोग पनि गर्दै जाउँ कुन सही रूपमा मान्छेले त्यसलाई स्वीकार गर्छ त्यो पनि हेरौँ व्यवहारमा पनि हेरौँ होइन बौद्धिक बहस प्राज्ञिक बहसहरू आवश्यकता पर्छ भने त्यस्ता चाहिँ बृहत सम्मेलनहरू पनि गरौँ छलफल गरौँ होइन त्यसो हुँदाखेरि मान्ने र नमान्ने कुरा हामीलेतिर भन्दा पनि यसलाई स्वच्छ बहस गरौँ छलफल गरौँ बहस गरौँ अन्तर्क्रिया गरौँ होइन तपाईँको प्राज्ञिक बहसहरू गरौँ होइन आवश्यकता पर्छ भने चाहिँ तपाईँको चाहिँ औपचारिक गरौँ नभए अनौपचारिक गरौँ व्यवहारमा लागू गरेर प्रतिस्पर्धामा लिएर जाउँ होइन त्यसो हुँदाखेरि अब त्यहीबाट फैसला हुन्छ नि त अब विभिन्न जात छन् नेपालमा उनीहरूका आफ्नै प्रकारका संस्कृति परम्परा विविधताले भरिपूर्ण छ यो कुरामा तपाईँहरूले सी मिसाइरहँदै गर्दा एउटा चाहिँ अहिले चाहिँ जे भइरहेको छ यसले विभिन्न तहमा प्रभाव पार्छ तपाईँहरूले सी भिराइदिएपछि यो पहिलाका चाहिँ जे थिए जे परम्पराका कुराहरू थिए जुन मास्दै नसकिने कुरा यसले त धमक्क चाहिँ ओझेल पार्दैन र त्यो कुरा त यसो हेर्नुहोस् हामीले मैले अघि पनि भने अहिलेसम्म विद्यमान जातिहरू तिनका मूल्य मान्यताहरू संस्कार संस्कृतिहरू सभ्यताहरू कतिपय धार्मिक मान्यताहरू पनि छन्
त्यसलाई हामीले नमान्नुस् नगर्नुस् भनेका छैनौँ, हामी भन्दैनौँ होइन। उहाँहरूलाई के ठिक लाग्छ उहाँहरूले गर्नुहुन्छ, हामीलाई यो ठिक लाग्यो हामी यो गर्छौँ। तपाईँलाई ढाक्छ कि ढाक्दैन त हेर्नुहोस् है, अब उहाँहरूलाई ओझेलमा पार्छ कि पार्दैन त भन्ने कुरा जहाँसम्म छ। तपाईँको चाहिँ कुनै बेला मान्छे हेर्नुहोस् है, यो संसारमा कुनै बेला मान्छे त पैदलै त हिँड्थ्यो, पैदलै हिँड्थ्यो त होइन, साधन थिएन, पैदलै हिँड्थ्यो। साइकल आयो, अझ त्यो साइकल आउनुभन्दा पहिला डोलामा बोकिन्थ्यो मान्छेलाई, राजा महाराजाहरूलाई जनताले डोलामा बोकेर एक ठाउँबाट अर्को ठाउँ पुर्याउँथे। पछि गधा घोडा प्रयोग गरियो, जनावर प्रयोग गरियो, साइकल आयो, कार आयो, अझ कारले पुगेन तपाईँको प्लेन आयो होइन। अब नयाँ कुरा आएर होइन राम्रो हुन्छ भने त आउनु दिन पऱ्यो नि त। यो नयाँ कुरा किन ल्याऊ हामी ओझेलमा पर्छौँ भन्न हुन्छ र? सही छ कि गलत छ त्यो त बहस गरौँ न। त्यस कारणले मानव समाजको विकास के हो भने हेर्नुहोस्, नयाँ नयाँ अहिलेको चाहिँ आवश्यकता अनुसारको बनाउन दिनै पर्छ हामीले होइन। हिजो कुनै बेलामा ठिक थिए ती संस्कार संस्कृति सभ्यता होइन, जे मूल्य मान्यताहरू छन् कुनै बेलाको आवश्यकतामा ती ठिक नै थिए होलान्, तर अहिलेको मानवीय आवश्यकता अनुसार मान्छेको जीवनको चाहिँ आवश्यकता अनुसार अहिलेको चाहिँ मान्छेको जीवनको परिपाटी अनुसार ती मेल खान्छन् कि खाँदैनन् होइन। तपाईँको हिजोको ठाउँमा छैन नि त नेपाली समाज आज होइन। हिजो खेतीपाती मात्रै गर्थ्यो मान्छेले, त्यो प्रकारका चाहिँ चाडपर्व संस्कार संस्कृति थियो भने अब अहिले मान्छे खेतीपातीमा मात्रै कहाँ छ र होइन। तपाईँको व्यवसायमा छ, उद्योगमा छ, त्यति मात्रै कहाँ छ अझ नेपालमा छैन, विदेश गइराखेको छ। संसार चाहिँ अन्तर्घुलित भइरहेछ एकअर्कासँग, मानवीय चाहिँ मनोविज्ञानहरू चाहिँ एकअर्कासँग चाहिँ अन्तर्घुलित भइराखेको छ। यो सन्दर्भमा कस्तो बनाउने त हाम्रो चाहिँ जाति कस्तो बनाउने, यसको सभ्यता कस्तो बनाउने, यसको संस्कार कस्तो बनाउने, यसको संस्कृति कस्तो बनाउने होइन, यी कुराहरूको बारेमा त नयाँ मन्थन गर्न पर्ला नि त होइन। यसलाई छुनै हुन्न भन्ने हुन्छ र यसलाई त नयाँ नयाँ बनाउँदै जान पर्ला नि त। हामी संविधान हेर्छौँ होइन, संविधान फेरबदल गर्दै जान्छौँ त। त्यो पुरानो संविधानले काम गरेन, अहिलेको अनुसारको नयाँ संविधान बनाउने भन्छौँ। कानुन पनि हिजोको दिनका कानुनहरूले अहिले काम गरेन, नयाँ कानुन बनाउने जब कुरा गर्छौँ भने यो समाजलाई चलाउने होइन, यी जो संस्कार संस्कृति सभ्यता मूल्य मान्यता छन् यी पनि त सामाजिक संविधान सामाजिक कानुनहरू नै त हुन् होइन। यसलाई पनि त फेरबदल गर्न हामी तयार हुनु पऱ्यो नि त। त्यो कसरी गर्छौँ त हामी भने कसैलाई निषेध गरेर हामी गर्दैनौँ, हामी स्वच्छ बहस गरेर ल हाम्रो प्रस्तावना यो हो, तपाईँको प्रस्तावना ल्याउनुहोस्, बहस गरौँ, छलफल गरौँ होइन, तर्क वितर्क गरौँ, प्राज्ञिक बहस गरौँ, व्यवहारमा पनि लागू गरौँ, प्रतिस्पर्धामा जाउँ न त। ल प्रतिस्पर्धाबाट जनतालाई के ठिक लाग्छ त्यही कुरा जनताले स्वीकार गर्ला नि त भन्ने कुरा हामी अगाडि बढाउँछौँ। यही ढङ्गले नै हामी अगाडि। अब यो विभिन्न प्रकारका विभेद छ, यो त जबरजस्ती मान्छेले लिएर लादिएको विषय हो। योभन्दा पहिलाका अवस्थामा चाहिँ जुन अवस्था थियो पहिला त्यो रूपमा फर्किएर गएपछि अहिले वर्तमान समयको समाजलाई हेर्दा बरु समतामूलक समाज निर्माण गरेर जान सकिन्थ्यो नि त। तपाईँहरूले नयाँ परिकल्पनासहित लिनु त्यति चाहिँ आवश्यक हो र भनेको पनि भने होइन। अब यो कस्तो हुन्छ भने यो घर तपाईँलाई पुरानो लाग्यो भने, यो घर अब साँघुरो लाग्यो भने, यो घरभन्दा अझ ठुलो, यो घरको गति 5-7 तला होला यो होइन, योभन्दा अझ 20-25 तला होइन, कोठा पनि अझ आफूले सोचे अनुसारको तपाईँ यदि बनाउन चाहनुहुन्छ, सुविधा सम्पन्न त्यहाँ प्रविधिले युक्त गर्न चाहनुहुन्छ भने यो घर त तपाईँले यसलाई भत्काउन तयार हुनु पर्यो नि त। त नयाँ तपाईँले त्यही 25 तले घरको आशा गर्ने, नयाँ अत्याधुनिक रुमको आशा गर्ने, त्यहाँ चाहिँ त्यही किसिमको डेकोरेसनको या सुविधाको आशा गर्ने, यो घर म छोड्दैन, यो घरमा म चाहिँ दायाँ बायाँ गर्दिनँ भन्न तपाईँले यदि लाग्नुभयो भने नयाँ कसरी बनाउनुहुन्छ तपाईँ? त्यस कारणले ठिक छ तपाईँले भनेको कुरा बुझेँ मैले, पुरानै जातिहरूको बिचमा संस्कार संस्कृतिको विरुद्धमा एक प्रकारको अन्तर्गुलन गरेर नै समानता ल्याउन सकिन्छ कि भन्ने तपाईँको आशय बुझेँ मैले। त्यसरी सम्भव छैन, हुँदैन त्यसरी होइन। त्यो त अहिलेसम्मको इतिहासले पुष्टि गरिसक्यो नि ध्रुवजी, अहिलेसम्मको इतिहासले पुष्टि गरिसक्यो। नेपाली कम्युनिस्ट आन्दोलनमा पनि तपाईँ हेर्नुभयो भने कति वर्ष भयो कम्युनिस्ट आन्दोलन चलेको? 70 वर्ष भएन, 7 दशक भयो नि नेपाली कम्युनिस्ट आन्दोलन। नेपालको मात्रै कुरा गरिरहेको छैनौँ अझ हामी, रुस किन ढल्यो होइन, रुसमा अरू कुराहरू त अगाडि सारिए, तर जातिगत कुराहरू पनि त छन् त त्यहाँ। आत्मनिर्णयको अधिकार दिएर एक ढङ्गले लेनिनले हल गर्नुभयो, पछि लेनिनको मृत्युपछि त्यहाँ जातिगत रूपमा पनि नयाँ कुरा अगाडि आउन त सकेन नि होइन।
यी कुरा पनि हामीले हेरिराखेका छौँ। त्यसैले कुरा ठिकै हो, त्यो अलि यथास्थितिमा चाहिँ केही दायाँ बायाँ फेरबदल नगरिकन सजिलो तरिकाले चाहिँ यसलाई चाहिँ त्यही भित्रै अन्तर्गुलनबाट समानता ल्याउन पो सकिन्छ कि भन्ने त्यो तपाईँको बुझाइ हो। त्यसरी त सम्भव भएन त, भएन त। अब के हाल्नुहुन्छ होइन, भएन। अब नयाँ विकल्प दिनै पर्ने भयो क्या, नयाँ कुरा दिनै पर्ने भयो। समाजलाई तपाईँले नयाँ कुरा दिनुभयो भने मात्रै यो समाजमा के गर्छ त मान्छेले भन्दा नयाँ कुरालाई स्वीकार गर्छ क्या। मान्छेले पुरानो कुरालाई स्वीकार गर्दैन। पुरानो कुरालाई त केले स्वीकार गर्छ थाहा छ? पुरानो कुरामा त बाहुनले बाहुन नै मन पराउने, क्षेत्रीले क्षेत्री जाति नै मन पराउने होइन, वैश्यले वैश्य नै मन पराउने, आदिवासी जनजातिले आफ्ना आफ्ना मन पराउने, मधेसले मधेसै मन पराउने, मुस्लिमले मुस्लिम आफ्ना आफ्ना मन पराउने हुन्छ त्यहाँ पुरानै ठाउँमा रहने भनेको होइन। अनि त्यसलाई अन्तर्गुलन कसरी गर्नुहुन्छ तपाईँ? सम्भवै छैन। त्यो आफ्ना आफ्ना गर्व गरेर बस्ने हुन्छ त्यो पुरानै कुरामा रहँदाखेरि। जब हामी त्योभन्दा माथि उठौँ होइन, त्योभन्दा अलि चेतनाको स्तरमा माथि जाउँ र नयाँ चाहिँ जातिमा यसलाई विकास गरौँ भन्छौँ भने त्यो के हो भने विकास हो, त्यो रूपान्तरण हो, त्यो नयाँ विकल्प हो। त्यो मान्छेले सजिलै स्वीकार्छ। हेर्नुहोस्, मान्छेले सजिलै स्वीकार्छ त्यो। फर इक्जाम्पल म तपाईँलाई एउटा उदाहरण दिन्छु, सुन्नुहोस् है। पसल त पसलै हो नि। एकजना मान्छेलाई चोकमा सामान्य एउटा चाहिँ पसल राखेर बस्ने भन्नुहोस्, मान्नुहोस्, सामान्य भनेको तरकारी पसल राखेर एउटा चोकमा बस्ने भन्नुहोस्। एउटा चाहिँ अलिकति थोरै पढेको, अलि चाहिँ केही सम्भावना बोकेको युवाले या युवतीले मान्छ त? त्यो मान्दैन होइन। चोकमा यसो बोरा बिछाएर भुइँमा तरकारी राखेर ल पसल गर भन्ने भने मान्छ त त्यो युवा र युवतीले? मान्दैन। तर एउटा मल खोलिदिनुहोस् तपाईँले, सपिङ कम्प्लेक्स खोलिदिनुहोस् होइन, त्यो सपिङ कम्प्लेक्समा तपाईँले तरकारी पनि राखिदिनुहोस्, फलफुल पनि राखिदिनुहोस्, अरू खाद्य पदार्थ पनि राखिदिनुहोस्, अरू चाहिँ कस्मेटिक पनि राखिदिनुहोस्, अरू चाहिँ मान्छेलाई चाहिने वस्तुहरू राखिदिनुहोस्। उही हो कुरा, उही तरकारी हो। सडकमा चोकमा राखेर बेच्न तयार हुन्न। स्ट्यान्डर्ड एउटा चाहिँ मलमा सपिङ कम्प्लेक्समा तपाईँले राखिदिनुहोस्, उसले त्यो काम गर्छ भने कुरा उही हो। त्यसलाई अलि परिमार्जन गर्ने हो। जातीय विशेषता त हामीले हटाउन सक्दैनौँ, मेटाउन सक्दैनौँ होइन। मनोविज्ञान हुन्छ त्यहाँ होइन, एउटा चाहिँ समाजसँग सम्बन्धित त्यहाँ मूल्य मान्यताहरू हुन्छन् होइन। ती कुराहरूलाई, बेसिक कुराहरूलाई त हामीले मेटाउन सक्दैनौँ होइन। तर त्यसलाई अलिकति परिमार्जन गर्ने होइन, त्यसलाई अलि माथि उठाइदिने, त्यसलाई अलि आधुनिकीकरण गरिदिने, त्यसलाई अलि के भनौँ तपाईँले हेर्दाखेरि त्यसलाई वस्तुवादी बनाइदिने। अहिलेको पछिल्लो विकसित मानव जातिको, मानव समुदायको चाहिँ जो अवस्था छ त्योसँग त्यसलाई ट्याली गरिदिने होइन। त्यो भनेको हो हामीले। त्यसो हुँदाखेरि यो कुरा चाहिँ यो रूपमा हामीले अगाडि बढाउन खोजेको हो। खास तपाईँहरू कम्युनिस्ट पार्टी भन्नुहुन्छ, खास नेपालमा कम्युनिस्ट पार्टी खासै हुन् जस्तो देखिँदैन। पछिल्लो समय अलिक कम्युनिस्ट आन्दोलन पनि अलिक धरापमा छ। त्यो सँगसँगै तपाईँहरू पनि एउटा त्यो मातहतको एउटा कम्युनिस्ट पार्टी। अब तपाईँहरूले विभिन्न चरणका कुरा गर्नुभयो, अहिले सी जातका कुरा गर्दै हुन्छ। बाहिर बजारमा त अथवा चाहिँ बाहिर यसो हेर्दा त जातका आधारमा चाहिँ अब राजनीति गर्न थालियो भन्ने कुरा छ नि त, आरोप छ। के हो खास हो? तपाईँका दुईवटा प्रश्न यो भित्र लोकेका छन् होइन। एउटा चाहिँ कम्युनिस्टहरू नेपालमा बदनाम छन्, कम्युनिस्टहरू चाहिँ धेरै राम्रा छैनन्, मान्छेले मन पराउँदैन भन्ने प्रसङ्ग जुन छ नि, हेर्नुहोस् कम्युनिस्टहरूले गतिलो काम नगर्दाखेरि त्यो हो कि खै तपाईँहरूले गर्न सक्नु भएन नि, मान्ने हो। कम्युनिस्टहरूले अलि जसरी मान्छेले आशा गरेका छन् नि या आशा गरेका थिए नि हिजोका दिनमा, त्यो अनुसारको विद्यमान या विगतदेखिका कम्युनिस्ट पार्टी र तिनका नेताले काम नगर्दाखेरि त्यसो भएको हो। यसलाई अर्को रूपमा पनि त बुझौँ न त, अर्को अर्थमा पनि त यसलाई हेरौँ न त। यसको अर्थ राम्रो काम गर भने पनि त हो त होइन। धोका नदेऊ, गडबड नगर, बेइमानी नगर होइन, गैर कम्युनिस्ट चाहिँ क्यारेक्टर चरित्र प्रदर्शन नगर भने पनि त हो, सुध्रौ भने पनि त हो त। जनताले सुध्रिन त पाइएला नि त होइन। त्यस कारणले मलाई लाग्छ कम्युनिस्ट क्रान्ति र कम्युनिस्ट व्यवस्थाको नेपालमा विकल्प छैन। एक त्यसको लागि हामी त लागेका छौँ, मलाई लाग्छ सबै पार्टीभित्र होइन
एउटा दुईटा पार्टी मात्रै होइन, नेपालका सबै कम्युनिस्ट पार्टीभित्र इमान्दारहरू, साँच्चीकै चाहिँ समाजवाद, वैज्ञानिक समाजवाद लिन चाहने मान्छेहरू चिन्तित छन् आजको दिनमा, होइन? यो बारेमा सबै कम्युनिस्ट पार्टीभित्र, हाम्रो पार्टीको मात्रै कुरा होइन यो, एक त्यो मात्रै होइन, हेर्नुहोस्, होइन? लोकतान्त्रिक भनेका पार्टीहरूभित्र पनि इमान्दारहरू हुनुहुन्छ। उहाँहरूलाई पनि अहिले जे भइराखेको छ नि, होइन, सन्तुष्ट हुनुहुन्न, उहाँहरू पनि हुनुहुन्न। लोकतान्त्रिक पार्टीभित्र पनि हामी त्यो देख्छौँ। त्यसो हुँदाखेरि यो समाजमा अहिले जे चलिरहेको छ यसले त चाहिँ देश र जनताको समस्या समाधान गर्न सकेन भन्ने त फिलिङ सबैलाई भइराखेको छ, तर गर्ने के भन्ने मात्रै विकल्पको खोजी भइराखेको छ। एक अब मैले दोस्रो पाटो तपाईँको छ, हेर्नुहोस् है। अब जातका आधारमा राजनीति हेर्नुहोस् है, जातका आधारमा राजनीति त अहिले भइरहेको छ। अहिले सुन्नुहोस्, अहिले भइरहेको छ जातको आधारमा राजनीति, अहिले भइरहेको छ। किनकि एउटा जातिको चाहिँ फुर्का समाउने या एउटा जातिको चाहिँ विषय उठाउने र राजनीति गर्ने त अहिले भइराखेको छ। त्यसलाई समाधान गर्ने होइन कि त्यो जातिको मुद्दा उठाउने, त्यसको आधारमा पावरमा पुग्ने, सत्तामा पुग्ने र होइन एउटा चाहिँ हालिमुहाली गर्ने राजनीति त अहिले चलेको छ। हामीले पनि एउटा आँखाबाट हेर्दा त अब सी जातिको कुरा गर्दाखेरि जातिको मुद्दालाई लिएर फेरि राजनीति गर्न खोज्नुभयो भन्ने त मान्छेलाई लाग्न सक्छ तपाईँको प्रश्नअनुसार। तर हामीले उठाएको जाति कुनै एउटा जातिको पाटो होइन, हेर्नुहोस् है। कुनै एउटा जातिलाई समाएको छैनौँ हामीले यहाँ, कुनै एउटा जातिलाई समाउने अर्को जातिलाई छोड्ने भनेको छैनौँ। हामीले त नेपालमा भएका जो 4-5वटा जो विशेषताहरू छन्, सभ्यताहरू छन्, जातिगत विशेषताहरू छन्, ती सबै जातिहरूको समाधान कसरी त, त्यहाँ विद्यमान विभेदहरूको अन्त्य कसरी त, होइन भन्ने कुरालाई उठाएको हो हामीले। त्यो भनेको अहिले विद्यमान जातिगत विशेषताहरू, तिनका आधारहरू, तिनका चाहिँ जे अवस्थाहरू छ त्यहाँ भित्र रहेर मात्रै यी सबै जातिहरूको समस्या समाधान हुन सक्दैन भन्ने कन्सेप्टको आधारमा यहाँभन्दा माथि उठ्नुपर्छ, नयाँ विकल्प दिनुपर्छ, यहाँबाट रूपान्तरित हुनुपर्छ, यसलाई विकास गर्नुपर्छ र एउटा ओभरअल एउटा चाहिँ अवधारणा कन्सेप्ट अगाडि सार्नुपर्छ भन्दा त कुनै एउटा जातको कुरा त गरेनौँ त हामी, त ओभरअल जातिगत समस्याको समाधान यो हो है, नयाँ जाति बनेर मात्रै यसको समाधान हो है भने हो। यो सी अवधारणालाई चाहिँ राज्यले कसरी हेरेको छ, अथवा चाहिँ राज्यले चाहिँ यो सी जातलाई अथवा चाहिँ कसरी चाहिँ लिन्छ, आवश्यक छ या छैन, के छ त राज्यको अनुसारबाट कस्तो चाहिँ प्रतिक्रिया पाउनुभएको छ राज्यबाट? अब हेर्नुहोस् है, राज्य भनेका पनि फेरि अब अमूर्त कुरा त होइन। राज्य भनेको पनि विद्यमान, होइन, तपाईँको चाहिँ यही चाहिँ देशमा, यही चाहिँ हाम्रो समाजमा रहेका, होइन, विविध होइन पार्टीहरू, नेताहरू, जनता, त्यहाँबाट अड्डा, अदालत, होइन, कार्यपालिका, न्यायपालिका, होइन, त्यसपछि व्यवस्थापिका, यो सबै मिलेर राज्य भन्ने न हो, होइन। अन्तत फेरि मान्छेको कुरा हो, फेरि अन्तत फेरि ती सबैलाई चलाउने को हो त? मान्छे हो, होइन, नेता हो, कोही पार्टीका व्यक्ति हो। त्यसो हुँदाखेरि उहाँहरूको चाहिँ सी जातिको बारेमा के अवधारणा छ भन्ने कुरा हामीले औपचारिक रूपमा धेरै उहाँहरूसँग अन्तर्क्रिया, छलफल, बहस त गर्न पाएका छैनौँ, होइन। उहाँहरूका मिश्रित प्रतिक्रिया चाहिँ छ, होइन, मिश्रित छ, होइन। कतिपयले सकारात्मक रूपमा पनि लिनुभएको छ, कतिपयले यो हुँदैन भन्नु पनि भएको छ, होइन। कतिपयले चाहिँ अब यो के हो अलि जिज्ञासामूलक, होइन, प्रतिक्रिया पनि दिनुभएको छ। जे होस् यो बहसमा छ। यो खास यो सी जातको अवधारणा चाहिँ खास चाहिँ कसको हितका लागि चाहिँ आवश्यक छ, कसको हितका लागि लिएको हो? खास सी जात होइन, जाति है, तपाईँलाई म करेक्सन गरौँ। जात भनेको कास्ट हो, त्यो अलग कुरा हो। यो चाहिँ सिङ्गो जाति, यो अझ अर्को भाषामा भन्नु अङ्ग्रेजीमा यसलाई नेसनालिटी पनि भन्छ, जाति। अब कसको हितमा भन्ने जब प्रश्न आउँछ नि, मानव जातिको हितमा। जाति भने त कुनै मान्छेहरूको समूहको एउटा चाहिँ अभिव्यक्ति दिने एउटा अवधारणा न हो जातिको अवधारणा त। त्यसो हुँदाखेरि त्यो जातिको नाममा मान्छेहरूलाई जसरी अहिलेको समाजमा विभक्त गरिएको छ, होइन, मान्छेलाई सानो र ठुलो बनाएर लडाइएको छ, मान्छेलाई सानो र ठुलो भनेर चाहिँ मान्छेको बिचमा चाहिँ एउटा चाहिँ अपमान जो गरिएको छ, त्यो मान्छेको हितमा भएन के, होइन। पीडित हुने पनि हितमा भएन, जो पीडित छ ऊ त अपमानित छ नै, होइन। जो सोकल तल्लो जात भनेर जो हामी हेर्छौँ त्यो त पीडित छ नै, होइन, त्यसलाई त अपमान भएकै छ, विभेद त भएकै छ।
जो सोकल माथिल्लो जातिकाहरूलाई पनि त्यो हजारौँ वर्ष अगाडि थोपर दियो हैन, सोकल अप्पर कास्टको नाममा उसलाई थोपर दियो। अहिले चाहेर पनि ऊ जुन जातिमा ऊ जन्मिन्छ त्यो जाति फाल्न सक्दैन र फेरि उसले बाध्य भएर म चाहिँ यो मान्दैन भन्न पनि पाउँदैन क्या। यसरी जकडिएको छ नेपाली समाज। तपाईँ चाहिँ यो श्रमिक समुदाय भन्छौँ हामीले, विगतमा यसलाई दलित भनिन्थ्यो। यसको मात्रै कुरा होइन, नेपाली समाजमा तपाईँ चाहिँ वर्ण व्यवस्थामा जब तपाईँ हेर्नुहुन्छ हैन, ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र हैन, ब्राह्मण सबभन्दा माथि राखिएको छ ब्राह्मणलाई, त्योभन्दा मुनि क्षेत्रीलाई राखिएको छ। यसको अर्थ त ब्राह्मण ठुलो क्षेत्री सानो भयो नि त हैन, यही त हो कन्सेप्ट। अनि क्षेत्रीभन्दा सानोको वैश्य, क्षेत्री ठुलो, अनि यो तीनवटै भन्दा सबभन्दा सानोको शूद्र। यस्तो प्रकारको जो नेपाली समाजमा एउटा वर्ण व्यवस्थामा आधारित रहेर जुन जात प्रथा, जात व्यवस्थालाई चाहिँ हजारौँ वर्षदेखि जो लादिँदै आयो हैन, योबाट त सिङ्गो नेपाली समाज, नेपालमा रहने सबै जुनसुकै जातिका मान्छे हुन् सबै पीडित छन् नि त हैन। जो चाहेर पनि यसलाई चाहिँ योबाट निस्किन पाइराखेका छैन नि त। अर्कोतर्फ आदिवासी जनजातिको सिङ्गो चाहिँ जाति छ। उतातिर तपाईँ हेर्नुभयो भने मधेसको आफ्नै विशेषता छ, मुस्लिम कम्युनिटीको आफ्नै विशेषता छ। समग्रमा हेर्दाखेरि हैन, हिजोका दिनमा कुन प्रसङ्गमा हैन कसरी तिनको निर्माण गरियो जो अहिलेसम्म चलेर आइराखेको छ, यसमा समय अनुकूल परिवर्तन आवश्यक छ र गर्नुपर्छ हैन। हामी संविधान कानुन फेरबदल आवश्यकता अनुसारको फेरबदल गर्दै जान्छौँ भने सामाजिक चाहिँ मूल्य मान्यता, सामाजिक संविधान, सामाजिक नियम कानुनहरू पनि त हामीले फेरबदल गर्दै जान पर्ला नि त। त्यो विकल्प उत्तम के हुन सक्छ, त्यो बस गर्दै जाउँला। हामीलाई यो लाग्यो, हामीले यो अगाडि सार्यौँ। अब यो मान्छेको चाहिँ मानव जातिको हितमा हो। सीता एउटा कम्युनिस्ट पार्टीहरूले चाहिँ मान्ने सम्बन्धित आधार चाहिँ अवधारणा भयो। अब यो बाहेक यो सबैले चाहिँ मान्न सक्दैनन् अथवा तपाईँले चाहिँ करेक्सन गरेर जान्छौ त भन्नुभयो। यो बाटोतिर नगएर तपाईँहरू अलि नेपालीपनको चाहिँ अवधारणा लिएर चाहिँ जान चाहिँ किन सक्नु भएन? योभन्दा अरू लोकतान्त्रिक विभिन्न छन्, हिन्दूवादी मान्छेहरू छन्, ब्राह्मणवादी छ, विभिन्न कुराहरू छ। यसलाई समग्र समेट्ने नेपालीपनबाट किन जान सक्नु भएन तपाईँहरू? अब यो यस्तो हेर्नुहोस् है, अब मानव समाजको इतिहास एउटा चरणबद्ध रूपमा विकास भएर यहाँ आएको छ। राजनीतिक रूपमा पनि, आर्थिक रूपमा पनि, सामाजिक, सांस्कृतिक, सभ्यता र संस्कार संस्कृतिको रूपमा पनि एउटा चरणबद्ध विकास हुँदै आएको छ। आदिम साम्यवाद थियो कुनै बेला यो समाजमा, जहाँ त्यही प्रकारको चाहिँ हैन मान्यता थियो। दास युगमा आफ्नै प्रकारको मान्यता थियो। सामन्ती युगमा त्यही प्रकारको राज्य प्रणाली थियो, अर्थ प्रणाली थियो, संस्कार संस्कृति, जातिहरू थिए हैन। अब अहिले हामी पुँजीवादमा छौँ हैन, सामन्तवाद अब अन्त्य भयो नेपालमा। यद्यपि यसका अवशेषहरू केही छन्, तर पनि यो पुँजीवाद हो। पुँजीवाद पनि कस्तो हो भन्दा प्रगतिशील पुँजीवाद होइन, राष्ट्रिय पुँजीवाद होइन हैन। यो एक प्रकारको केही मान्छेहरूको, केही दलालहरूको चाहिँ कब्जामा रहेको दलाल पुँजीवाद हो आज हैन। राज्य प्रणाली पनि दलाल पुँजीवादी छ आज। अर्थ प्रणाली पनि केही मान्छेहरूको हैन, 100-200 मान्छेको हातमा छ आज। अर्थ प्रणाली पनि जनताको हातमा छैन हैन। जनताले चाहेर पनि चाहिँ लोन पाउँदैन हैन। यहाँको सभ्यता, संस्कार, संस्कृति पनि दलाल पुँजीवादी प्रकारको जुन छ हैन। यो अवस्थामा अब तपाईँले भन्नुभयो अहिले विद्यमान अरू मान्छेहरूको बराबर उनीहरूकै अनुसारको चाहिँ एउटा सबैले मान्ने खाले अगाडि सारे भए हुन्थ्यो नि त। ठिकै हो, तपाईँको एउटा आदर्श एउटा चाहिँ यो गरेको भए राम्रो हुन्थ्यो कि सबैले मान्थे कि भन्ने तपाईँलाई जो लाग्यो त्यो ठिकै हो। तर नयाँ आविष्कार त्यस्तो हुँदैन ध्रुवजी। नयाँ आविष्कार त्यस्तो हुँदैन। आविष्कार भनेकै नयाँ हुन्छ त्यो। यो समाजमा भएकै कुरा अगाडि सारेपछि त त्यो नयाँ आविष्कारै भएन नि। यही समाजमा भएकोले हल गर्ने भए त, यही समाजमा भएकोले हल गर्ने भए त यही समाजले समाधान दिइहाल्थ्यो नि अहिलेको जातीय समस्याको। हल हुँदैन, यहाँ छैन त्यस्तो। यो नयाँ आविष्कार हो, यो नयाँ इन्भेन्सन हो भने पनि भयो, यो नयाँ रिसर्च हो भने पनि भयो, यो नयाँ सुरुवात हो भने पनि भयो, जाति सम्बन्धी, सभ्यता सम्बन्धी, संस्कार संस्कृति सम्बन्धी। त्यस कारणले यो चाहिँ अहिलेको विद्यमान समाजमा रहेका विभिन्न पक्षहरू भित्रबाट यो सम्भव छैन। यो नयाँ चाहिँ कुनै एउटा व्यवस्था, नयाँ अर्थ प्रणाली, नयाँ सभ्यता, नयाँ संस्कार संस्कृति सहितको एउटा नयाँ परिकल्पना सहित नै दिनुपर्छ यसलाई। अब जहाँसम्म सबैले स्वीकार्नु हुन्छ कि हुँदैन त भन्ने जो प्रश्न छ, सही भयो भने
यो चाहिँ जनताको लागि आम स्वीकार्ने त जनताले हो नि त। दुई चारजना मान्छेले स्वीकार्छन् कि स्वीकार्दैनन् त्यो त अलग कुरा हो क्या होइन। राजतन्त्र गइसक्यो त, नेपाली जनताले फालिसके त नेपालबाट, फाल्यो त अब होइन। तर केही मान्छेहरूलाई त त्यो मन परेको छैन नि त, फेरि ल्याउनुपर्छ भनिरहेका छन्। कहाँ आउँछ त त्यसरी, आउँदैन नि त त्यसरी, जनताले त फालिसक्यो होइन। त्यस्तै अब तपाईँको कुरा के हो भने आम जनताले जब सही छ भनेर स्वीकार छ, केही एक दुईजना मान्छेले नस्वीकार्दैमा केही फरक पर्दैन। तर त्यो स्वीकार छ कि स्वीकार्दैन नेपाली समाजले त्यो केमा भर पर्छ त भन्दा त्यो सही छ कि छैन, त्यो वैज्ञानिक छ कि छैन, अहिलेको वस्तुवादी छ कि छैन, समयानुकूल छ कि छैन, मान्छेको जीवनसँग त्यो चाहिँ एकदम चाहिँ हराभरा हुने खाले, मान्छेलाई प्रसन्न गर्ने खाले, मान्छेको जीवनलाई चाहिँ एउटा गतिशील बनाउने खाले छ कि छैन भन्नेमा भर पर्छ त्यो त। हामी अब अन्त्यमा छौँ। अब यो सी जातिको चाहिँ पूर्ण रूपमा नेपालमा लागू भइहाल्यो भने नेपाली समाजमा चाहिँ नेपाली समाज कस्तो हुन्छ, कस्तो परिकल्पना गर्नुभएको छ यहाँहरूले? धेरै महत्त्वपूर्ण प्रश्न। हेर्नुहोस् है, नेपाली समाज आज जुन ठाउँमा छ, मैले अघि भने 70 वर्षको लामो एउटा लोकतान्त्रिक र वामपन्थी कम्युनिस्ट आन्दोलनको प्रक्रियाबाट नेपाली समाज गुज्रिँदै यहाँ पुगेको छ। अहिले पनि नेपाली समाज चाहिँ हामीले खोजे जस्तो, जनताले खोजे जस्तो होइन, समृद्धि विकास होइन, नेपाल राष्ट्रलाई चाहिँ एकदम स्वाधीनतर्फ चाहिँ लाने त्यो काम पुरा भएको छैन होइन। अस्ति भर्खर तपाईँ हामीले हेऱ्यौँ 10 वर्षको जनयुद्धपछि बनेको चाहिँ तपाईँको 72 को संविधानले, यो व्यवस्थाले, यी नेता कार्यकर्ताले यही हो अब समृद्धि होइन, चाहिँ समृद्धि विकास यहीबाट हुन्छ भनेर केही मान्छेहरूले भन्नुभयो। हामीले भनेका थियौँ योबाट सम्भव छैन होइन। आजभन्दा 15 वर्ष अगाडि हामीले भनेका थियौँ यो दिन दोहोरिन्छ, यो सम्भव छैन। पुरानो कुरालाई नयाँ रङ लगाएर यही हो नयाँ भनेर प्रस्तुत गर्नुभयो उहाँहरूले। संसदीय व्यवस्थालाई चाहिँ केही चाहिँ हेरफेर गरेर राजतन्त्र त गएकै हो नेपालबाट, तर अरू त केही पनि फेरबदल भएन नि त। उही पुरानो चाहिँ शासकीय स्वरूप सत्ता होइन, उही पुराना चाहिँ मूल्य मान्यता, कल्चर, संस्कार, संस्कृति, धर्म जे छन् पुराना होइन, विदेशी हस्तक्षेप उही छ होइन, सबै कुरा उही राखेर अलिकति चाहिँ नाम फेरेर रङ रोगन गरेर यो नयाँ हो भनेर जसरी उहाँहरूले प्रस्तुत गर्नुभयो, त्यो सम्भव थिएन नि त होइन। त्यही कुरा आज दोहोरिराखेको छ नि त। नेपाली जनता झन् ओह्रालो होइन, जो अवस्थामा पुगेको छ। यसको समग्र समाधान के त? अब यसको समग्र समाधान के हो भने सी जाति भनेको, मैले अघि पनि भने, सी जातिभित्र यो धेरै कुराहरू छन्। सी जाति त्यतिखेर लागु हुन्छ जब सी जातिले चाहिँ मागेको त्यो प्रकारको चाहिँ वैज्ञानिक समाजवादी व्यवस्था आउँछ। सी जाति त्यसबेला लागु हुन्छ सिङ्गो समाजमा जब उसले परिकल्पना गरेको चाहिँ त्यो वैज्ञानिक चाहिँ अर्थ प्रणाली, वैज्ञानिक समाजवादी अर्थ प्रणाली लागु हुन्छ। सी जाति त्यसबेला स्थापित हुन्छ जब सी जातिले माग गरेको सभ्यता, संस्कार, संस्कृति होइन र मूल्य मान्यताहरू यसले चाहिँ जो यसले माग गर्छ त्यो अनुसारको नेपाली समाजमा जब आउँछ नि, सी जाति त नभई नहुने हुन्छ नि। वैज्ञानिक समाजवाद आयो, वैज्ञानिक समाजवादी अर्थ प्रणाली लागु भयो, त्यो प्रकारको त्यसले त त्यही प्रकारको राज्य प्रणाली वैज्ञानिक समाजवादी हुने, तपाईँको अर्थ प्रणाली वैज्ञानिक समाजवादी हुने, अनि संस्कार, संस्कृति, सभ्यता पुरानो कहाँ हुन्छ त भन्नुहोस् त? नयाँ हुन्छ नि त्यो पनि होइन। अनि त्यो नयाँ त हुनै पर्छ नि होइन। त्यसले त्यो पछि होइन कि अहिलेदेखि नै त्यसको परिकल्पना हामीले गरेर लागु गरेर जाउँ भने मात्रै त हो त। त्यो त अनिवार्य हुन्छ त्यो त। यति बेला बिएल नेपाली सेवा हेरेर बस्नुभएका आम दर्शक श्रोताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? ध्रुवजी, यो आजको यो बहस जो तातो सी जातिको बारेमा भइराखेको छ, हाम्रो पार्टीले अगाडि सारेको अवधारणाको बारेमा हिजो मात्रै हामीले काठमाडौँमा यो विषयलाई नै लिएर हाम्रो पार्टीका आदरणीय महासचिव कमरेड विप्लवकै उपस्थितिमा विषयविज्ञहरू, मानवशास्त्री, समाजशास्त्री लगायतकाहरूको र यो बारेमा चासो राख्ने चाहिँ अन्य महानुभावहरू सहितको उपस्थितिमा एउटा बृहत विचार गोष्ठी पनि सम्पन्न गरेका छौँ। समाजमा बहस पनि छ यो बारेमा होइन, थुप्रै जिज्ञासाहरू छन्। यसलाई तपाईँहरूले आज फेरि मलाई यहाँ बोलाएर जो महत्त्वपूर्ण आफ्ना विषयहरू राख्ने जो अवसर दिनुभयो, यसले पक्कै पनि यो सी जातिको बारेमा बुझ्न चाहने सबै श्रोता दर्शकहरूलाई यसले मद्दत गर्नेछ। यो बहसलाई अगाडि बढाउन चाहिँ यसले मद्दत गर्नेछ। यसका लागि तपाईँको मिडियालाई, तपाईँहरू सबै टिमका साथीहरूलाई हार्दिक धन्यवाद दिँदै तपाईँहरूको उत्तरोत्तर प्रगतिको म कामना गर्दछु। हस् रामलालजी, समय र विचारको लागि धन्यवाद। नमस्कार, अभिवादन।